नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुखहरणी। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01-44-87-641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-99-36-650 98-86-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4, 5, 6, 7, 8 का दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-99-36-650 सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। यस्तै आज 2080 साल जेठको 17 गते बुधबार परेको छ। यदि तपाईँहरूका कामहरू ढिलासुस्ती भइरहेका छन् भने बुध ग्रहले दुःख दिएमा कामहरू ढिलासुस्ती भयो भने बुध ग्रहलाई पूजा गर्न सक्नुहुन्छ, दुर्गा देवीलाई पूजा गर्न सक्नुहुन्छ, रथी देवी पनि भन्ने गरिन्छ। सङ्कटा विजय कामना दुःख बाहिरी सर्वाङ्गिनी काया तिनी भीमनयन सर्वरोगा महादेवी, यी देवीलाई पनि पूजा गर्न सकिन्छ भनिएको छ। बुध ग्रहले दुःख दियो भने कन्यादान गर्नुपर्छ भनिएको छ। यदि सन्तान भएनन् बुध ग्रहले दुःख दिएको छ भने कन्यादान गर्ने केटीको फटा बनाएर दान गर्यो भने कार्यहरू छिटो हुन्छन्, सन्तान दिन्छ भनिएको छ, भगवान् विष्णु भन्नुहुन्छ। यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नुभएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो, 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 नमस्कार हजुर। हजुर नमस्ते गुरुजी। हजुर भन्नुहोस्, कसको बारेमा होला? छोरीको बारेमा। छोरीको जन्म साल महिना गति बताउनुहोस्। 2080 साल। 2080 साल, 80 साल जेठ 10 गते। तपाईँ छोरी त भागीमानी रहेछन् त। 2080 भन्नुभयो कि कति? 80 80। जेठको 10 गते। 10 गते बिहान 10:27 अनि जन्मेको चाहिँ 8 दिन 7 दिन गति नै काठमाडौँ हेराउनु पाउनु भयो त। तपाईँ त भागीमानी मान्छे रहेछन् त। 2080 साल 2 महिना 10 गते समय कति भन्नुभयो अरे? 10 बजेर कति? हजुर छोरीको 10 बजेर कति मिनट? 27 मिनट। बिहान बेलुका? बिहान। ल, तपाईँ छोरी त बडो भागीमानी जन्माउनु भएछ त। तपाईँ त 2080 साल 2 महिना 10 गते 7 दिनका दिन हेराउनु पाउनुभयो नरनै नगरेपछि, भनेपछि छोरी त बडो भागीमानी छिन् क्या हो। ल हेरौँ के अरे तपाईँको छोरीको नाम राशि नक्षत्र अनि के बुधबारको जन्म हो? बुधबार। ल हेराउनु भएको छ कि नाम चाहिँ कर्कट राशि आउँछ के राशि आउँछ? कर्कट राशि आउँछ, पुनर्वसु नक्षत्र कर्कट राशि हेर्नु होला है। हजुर। ल तपाईँ छोरी त भागीमानी छिन्, भागीमानी नै रहेछन्, महालक्ष्मी योग लिएर आइरहेछन्, महालक्ष्मी योग छ, विदेशै जान्छन्, महालक्ष्मी योग छ। अनि के छ, नर्मल जन्माउनु भएको? होइन, अपरेसन भएको। उसो भए तपाईँलाई नराम्रो ग्रह चल्यो त। छोरी जन्मेपछि त तपाईँको 4 वर्षमा भाग्य उदय भयो, अब घर बनाउनु जग्गा किन्नु। ल यो हजुर त्यो उसबाट नै सुन्छु होला, अहिले यसमा सुनिरहेको छैन अलि राम्रोसँग। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिनुहोस्, उता टेलिभिजन हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस् है। उहाँले भन्नुहुन्छ 2080 साल 2 महिना 10 गते बुधबार परेको छ, पुनर्वसु नक्षत्र चौथो चरण हीबाट नाम उठेको छ, पुनर्वसु नक्षत्र चौथो चरण हीबाट नाम उठेको छ, राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नु होला, चर लग्नबाट सुरु भएको छ, चर लग्नबाट सुरु भएको विदेशै जान्छ भनिएको छ। लग्न स्थानमा मङ्गल र चन्द्रमा छ, लग्न स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, यस्ताको घरमा धन पैसाले कहिले पनि छोड्दैन भनेको छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, गोरु वर्णको हुन्छ भनिएको छ। मङ्गल र चन्द्रमा पानीबाट डर्छ, अलिकति पानीमा नजानु भन्नु होला, महालक्ष्मी योग प्रयास। लग्न स्थानको चन्द्रमाले वैज्ञानिक सम्बन्धको दिमाग दिन्छ भनेको छ। दोस्रोमा कुनै गर्छैन, तेर्सोमा छैन, चौथो स्थानमा राहु, दसौँ स्थानमा राहु, चौथो स्थानमा केतु।
चौथे स्थान को राहु दशम स्थान केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीति में लागे मंत्री हुन्छ, मिहिनेत गरेर पढो, आठ या बाह्र भन्दा मात्र पढ्न दिदैन, तर फकाई फकाई आठ क्लास नौ दस एघार बाह्र में पढाइसक्यो भने अगाडि डाक्टर पनि लेख्छ भनेको छ। चौथे स्थान केतु दशम स्थान को राहु भविष्य में यस्ताको धन सम्पत्ति डाक्टरले नै खाइदिन्छ। चौथे स्थान केतु जन्म दशम स्थान को राहुले माता पिताबाट धेरै टाढा गएर बस्छ, माता पिता का सर्जरी अपरेशन हुने माता पितालाई छिटै हानि नोक्सानी पनि पुर्याउँछ भनेको छ। पञ्चममा छैटौँमा सातौँमा कुनै गर्छन्, अष्टम स्थान शनि छ, अष्टम स्थानको शनि चाहिँ सोगिरी छ, यस्ता मान्छेको सता आयु सय वर्षको आयु पनि हुन्छ भनेको छ। अष्टम स्थानको शनि सोगिरीले नौ स्थानमा कुनै गर्छन्, दशम स्थानमा बुध, दशम स्थानको बुधले ब्याङ्क म्यानेजर सिओ एकाउन्टेन्ट अडिटर बनाउँछ, दशम स्थानको बृहस्पति वकिल न्यायाधीश बनाउँछ, दशम स्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर पनि बनाउँछ भनेको छ। राहु र बृहस्पति गुरुचण्डाल छ, गुरुचण्डाल जसले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पतिपत्ति सम्बन्ध राम्रो हुन दिँदैन भन्छ, राहु र बुध जडेको छ, एघार बाह्रभन्दा माथि पढ्न दिँदैन भन्छ। यो राहु र बृहस्पति गुरुचण्डाल दोष राहु र बुध जडेको शान्ति गर्नुहोला। एघारौँ स्थानमा सूर्य छ, एघारौँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ भनेको छ। बाह्रौँ स्थानमा शुक्र छ, बाह्रौँ स्थानको शुक्रले भद्राम अस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्ध तु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा, जति अर्काको सेवा गरौँ भाग्य त्यति उदय हुन्छ भनेको छ। अब डक्टर बनेर सेवा गर्ने कि शिक्षक बनेर पढाएर सेवा गर्ने कि पुलिस आर्मी बनेर देशको राष्ट्रको सेवा गर्ने कि अब समाजसेवी बन्ने कि राजनीति गरेर सेवा गर्ने, बाह्रौँ स्थानको शुक्रले सम्पूर्ण चिज दिन्छ भनेको छ। बाह्रौँ स्थानको शुक्रले विदेशै लैजान्छ। अब तपाईँलाई नराम्रो ग्रह चलेको होला, अनि छोरीलाई त बृहस्पति ग्रह चल्याएको छ, धन धान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, नयाँ घरमा सर्नु, डेकोरेसन च्यान्ज गर्नु, पाँच वर्षसम्म मङ्गला पिङ्गला धान्य ग्रह चल्याएको छ, धन धान्य बहुरत्न लाभ भन्छ, पाँच वर्षसम्मको समय धेरै राम्रो छ। अब यो राहु र बुध जड्यो, राहु र बृहस्पतिले अलि ढाड नसाको समस्या ल्याउँछ, माता पितालाई छिटै हानि नोक्सानी पुर्याउँछ भन्छ, त्यो ग्रह शान्ति गर्नुहोला, धेरै राम्रो छ। यसरी हामी गर्छौँ, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो, त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण वेदहरू बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ। अब तपाईँलाई नराम्रो ग्रह चल्या होला तपाईँको श्रीमानलाई, त्यसो भएर सर्जरी अपरेसन हुने थियो होला तपाईँको, भयो नत्र भने यो छोरीका ग्रहले हुँदैन, किन भन्दा बृहस्पति ग्रह चलेपछि नर्मलै जन्मिन्छ भनेको छ। अब तपाईँलाई नराम्रो ग्रह चल्या होला अनि के गर्नु, यस्तै हुन दर्शन। हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर, दर्शन हजुर भन्नुहोस्, कहाँदेखि होला? सुर्खेतदेखि। सुर्खेतदेखि कुन जिल्लादेखि हो भन्नुहोस्? सुर्खेतदेखि हजुर, सुर्खेतदेखि। ल भन्नुहोस् कसको बारेमा? तपाईँको आवाज एकदम उही छ, जुदिरहेको छ आवाज, ल भन्नुहोस् त। नातिनीको बारेमा हेरान खोज्नु त गुरु, भन्नुहोस् जन्म साल महिना गते? जन्म 2019 गुरु। जन्म जिल्ला कहाँ हो? 2079 साल 11 महिना 17 गते 11 बजेर 48 मिनट राति जन्म जिल्ला सुर्खेत भन्नुभयो? हजुर हजुर। तपाईँको बुधबारको जन्म हो? हजुर। अनि के नाम हेर्नुहुन्छ, मिथुन राशि तेर्सो राशि हेर्नुहुन्छ? हजुर मिथुन राशि हो गुरु, मिल सक्नुहुन्छ बाबुले पनि हजुरबाट खिलाडी गरिदिनु होला, मिथुन राशि त भन्छ। अनि पितालाई टाढा राख्छ भन्छ त, पिता जागिरमा हुनुहुन्छ कि विदेश? पिताले जागिर खान्छ गुरु। त्यही हो, पितालाई विदेशसम्म लैजान्छ, जागिर खान्छ भन्छ, के हुन्छ, निजामती कर्मचारी हो कि पुलिस आर्मी? पुलिस आर्मी हो गुरु, आर्मी। त्यही त, पितालाई विदेश समेत लैजान्छ भनेको छ, यो टेलिभिजन हेर्दै गरोस्। उहाँले भन्नुभएको छ 2079 साल 11 महिना 17 गते बुधबार परेको छ, आद्रा नक्षत्र तेह्र दोस्रो चरण घबाट नाम उडेको छ, आद्रा नक्षत्र दोस्रो चरण घबाट नाम उडेको छ, राशिमा मिथुन राशि छ, क घ ङ छबाट राख्नु होला, मिथुन राशि हेर्नु होला। अब हेराउन मिल्ने र हेराउने ग्रह हुनुपर्छ मान्छेको, मान्छेले बल गरेर कहिल्यै पनि हुन्न। लग्न स्थान वृश्चिक लग्नबाट सुरु छ, लग्नको मालिक छैटौँ स्थान लग्छ, लग्नको मालिक छैटौँ स्थानमा बसेपछि विद्वान बन्छ, अलिकति दुई विवाह हुन्छन् भनिएको छ। लग्नमा दोस्रो स्थानमा तेर्सो स्थान कुनै गर्छन्, चौथे स्थानमा सूर्य र बुध बुधाति थियो, सरकारी जागिर पितालाई पनि सरकारी जागिर दिन्छ भनेको छ, शनिको घरमा बसेको छ। चौथे स्थानको सूर्य र बुधले अपराध गरे पनि सम्मान खालको अपराधी हुन्छ, कुनै अदालतको न्यायाधीशले पनि अपराध गरे पनि
कानून तोक्न सक्दैन र न्यायाधीश अदालतको न्यायाधीशले पनि पछाडि हट्छ भनेको छ। चौथे स्थानको सूर्य र बुधले डाक्टर बनाउँछ भनेको छ, इन्जिनियर डाक्टर एयर होस्टेल। चौथे स्थानको सूर्य र शनिले डाक्टर बनाउँछ भनेको छ, शनि र बुधले वकिल न्यायाधीश हुन्छ भनेको छ। चौथे स्थानको शनिले विदेशै लै जान्छ भनेको छ अमेरिकातिर। शनि र बुध प्रेतुकले भनिसकेको काम बिग्रिन्छ, सूर्य र शनिले सूर्य ग्रहण हुन्छ, सूर्य ग्रहणले पिताले जागिरमा फिनिसिङ पकाउन धौधौ हुन्छ, पितालाई विदेशसम्म पठाइदिन्छ भनेको छ। पञ्चम स्थानमा बृहस्पति र शनि छ, पञ्चम स्थानको बृहस्पतिले धन ध्यान विद्याबुद्धि सबै चिज दिन्छ। पञ्चम स्थानको शुक्र र बृहस्पतिले राजयोग भङ्ग हुन्छ, यस्ता मान्छे सरकारी जागिर खान मान्दैनन्, विदेशतिरै हिँड्छन् भनेको छ। छैटौँ स्थान राहु, बाह्रौँ स्थान केतु, रोग स्थानमा राहु केतु निस्कन आफूभन्दा पछाडि भाइ बिना आउन गाह्रो हुन्छ भनेको छ। सप्तम स्थान मङ्गल छ, तपाईँकी छोरी मङ्गलिक छन्, मङ्गलिक विवाह गर्दा मिलान गर्नुहोला, नभए मङ्गलिक योगको शान्ति गर्नुहोला। अष्टम स्थानमा चन्द्रमा छ, अष्टम स्थानको चन्द्रमाले चिसोबाट समस्या आउँछ, अलिकति जेन्डिस निमोनिया हुन्छ भनेको छ। नौ दसौँ एघारौँमा कुनै गरेको छैन, बाह्रौँ स्थान केतु छ, बाह्रौँ स्थानको केतुले धन दिन्छ भनेको छ। तपाईँकी छोरीलाई अहिले मङ्गल पिङ्गल धान्ने गरेर चलेछ, धनधान्य बहुरत्न लाभ, पिताले जागिर खानुभएको छ भने प्रमोसन हुनु, टाढा हुनुहुन्छ भने नजिक आउनु, विदेश हुनुहुन्छ भने घर आउनु, घरतिर हुनुहुन्छ भने विदेशतिर जानु, घर बनाउनु, घरका डेकोरेसन चेन्ज गर्नु, जग्गा किन्नु। बृहस्पति ग्रह चलाएछ, धनधान्य बहुरत्न लाभ, घरमा कसैको माङ्गलिक कार्यहरू हुने, कसैको विवाह प्रतिबन्धहरू हुने भन्छ। बृहस्पति ग्रह चलिरहेछ, मङ्गल पिङ्गला चन्द्रमा चलिरहेछ एक ठाउँ, तर एक ठाउँ राहु चलेको छ, अलिक चिसोबाट समस्या आउला, सचेत रहनुहोला। यस्तै गर्नु दर्शन, हाम्रो टेलिफोन सम्पर्क कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला, कसको बारेमा होला? म यहाँ स्याङ्जादेखि मेरो श्रीमतीको बारेमा। टेलिभिजनको साउन्ड सानो गर्नुहोस् नत्र फोन काटिन्छ है। ए हस् हस् गुरु हस्। टेलिभिजनको साउन्ड सानो गर्नुहोस् त भन्नु नपर्ने होला। ल भन्नुहोस् श्रीमतीको जन्म साल महिना गते? 2040 साल साउन 7 गते दिउँसो 12:56 स्याङ्जा। जन्म जिल्ला स्याङ्जा। 2040 साल 4 महिना 7 गते 12:56 पिएम जन्म जिल्ला स्याङ्जा भन्नुभएको छ होइन? हजुर हजुर। ल एकछिन वेट गर्नुहोस् के अरे। दुई हजार चालिस साल 4 महिना कति गते भन्नुभयो? 7 गते गुरु। 4 महिना 7 गते समय 12:00 कति भन्नुभयो? 56 मिनट दिउँसो। दिउँसोको 12:56 जन्म जिल्ला स्याङ्जा गुरु। ल एकैछिन वेट गर्नुहोस् है, यहाँ ल्यापटपले ह्याङ गरिरहेछ। के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? यहाँ त शनिबार आउँछ त। शनिबार आउँछ, धर्मी कला हो अब यो चिनाको नाम होइन। धनुराशि हेर्नुहुन्छ हजुर। अनि सरकारी जागिर दिइरहेछ त सन्तानले, आफ्नो श्रीमानले, आफूले सरकारी जागिर खानु भन्छ त, खानु भए नै छैन? छैन, सरकारी जागिर त छैन गुरु। अनि के काम गर्नुहुन्छ त? सन्तानले श्रीमानले त जागिर बनाउँछ त आफ्नो घरमा कसै मान्छेलाई, दशौँ स्थानमा राज्य स्थानमा सूर्य बुध छ त। अहिले त पढाइ सकिएर केही पनि छैन अहिले त यत्तिकै। अनि कुनै कलेजमा क्याम्पसमा बोर्डिङमा पढाउनु भएन? छैन छैन। अनि कति छन् त छोरा तपाईँका? दुईवटा छन् कि एउटा? एउटा छोरा एउटा छोरी। ल ठिक छ, अलिकति ढाड दुख्ने समस्या आएछ भन्छ त, भएको छ कि नै? छ छ छ। यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहोस् 2040 साल 4 महिना 7 गते शनिबार परेको छ। पूर्वाद्र नक्षत्र दोस्रो चरण घबाट नाम उठेको छ, पूर्वाद्र नक्षत्र दोस्रो चरण धबाट नाम उठेको छ, राशिमा धनुराशि छ, धनुराशि हेर्नुहोला। लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले विदेश लैजान्छ भनिएको छ। अब इन्डियातिर चाइनातिर गएर आउनुभयो, तीर्थ व्रत गर्नुभयो भने मलाई केही पनि भन्नु छैन। अब सन्तानले लाने, कसैले लाने, घुमाउने भन्छ। लग्न स्थानको शनि उच्चको छ, प्रचुर मात्रामा धन कमाई हुन्छ, सस नाम गरेको राजयोग छ, भविष्यमा विदेश समेत गएर बस्ने, काठमाडौँतिरै आएर बस्ने भन्छ। दुर्शी स्थान बृहस्पति छ, दुर्शी स्थान बृहस्पति प्रचुर मात्रामा धन कमाई हुन्छ, केतु र बृहस्पति मोक्षयोग छ, मोक्षयोगले अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। केतु र बृहस्पति मोक्षयोगले अचानक ढाड नसा हड्डीको समस्या आउँछ भनेको छ। तिर्सी स्थानमा चन्द्रमा छ, तिर्सी स्थानको चन्द्रमाले दाजुभाइ इष्टमित्र बन्धुबान्धवसँग सुमधुर सम्बन्ध हुन्छ, आफूभन्दा पछाडि अगाडि दाइभाइ पनि हुन्छन् यस्ता मान्छेको भनेको छ।
चौथोमा पाँचौँमा छैटौँमा कुनै गरी छैन, सप्तममा छैन, अष्टम स्थानमा राहु दुर्शी स्थान हो केतु, अष्टम स्थानको राहु दुर्शी स्थान हो केतुले चोट पटक दुर्घटना बनाउँछ भनेको छ, हाइटबाट दुर्घटना गराउँछ, रक्त सञ्चारको समस्या आउँछ भनेको छ। अष्टम स्थानको राहुले चोटी खोटी पनि बनाउँछ भनेको छ, तर वृक्ष राशिमा बसेको राहुले धन दिन्छ, तर घरका छतबाट लुगा सुगाउँदा हिँड्दा हिँड्दै बर्याङ टोयलेट बाथरुममा पनि यस्तो मान्छेको चोट लाग्छ भनेको छ। भाग्यस्थान मङ्गल छ, भाग्यस्थानको मङ्गलले 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय हुन्छ, 28 वर्षदेखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान जन्माइसक्नु, आफ्नो जीवन निर्वाहको लागि केही गर्नु भन्छ। दशैँ स्थानको सूर्य र बुध छ, दशैँ स्थानको सूर्य र बुधले सरकारी जागिर हुन्छ, उच्च अधिकारी हुन्छ भनेको छ। एघारौँ स्थानमा शुक्र छ, एघारौँ स्थानको शुक्रले प्रचुर मात्रामा धन कमाई हुन्छ, बाह्रौँ स्थानमा कुनै पनि छैन, कालसर्पयोग छ, भविष्यमा अपाङ्ग बनाउँछ भनेको छ, हात खुट्टा खुच्च्याएर ढाडहरू कुप्री परेर हिँड्ने भनिएको छ, यो कालसर्पयोगको शान्ति गर्नुहोस्। अब 7 वर्षदेखि 15 वर्षमा सङ्कटा ग्रह चलो, 21 वर्षदेखि 25 वर्षमा भ्रामरी ग्रह चलो, भ्रामरी ग्रह त्यतिखेर पढाइ छोड्नु भयो होला नत्र जागिर दिने हो। अब तपाईँले 2040 साल 40 वर्षको हुनुहुन्छ, अहिले के ग्रह चल्दैछ र अवस्था के छ? अहिले एकदम राम्रो छ, सिद्धा ग्रह चलेको छ, सर्वकार्य सिद्धि, सन्तानहरू कसैलाई पढाउनु, विदेश पठाउनु, राम्रो ग्रह चलिरहेछ, घर बनाउनु, जग्गा किन्नु, श्रीमानले जागिर खाछन् भने प्रमोसन हुनु, घरमा माङ्गलिक कार्य हुनु, एघारौँ स्थानको शुक्र ग्रह चलेपछि धन कमाई हुन्छ भनिएको छ। अब जागिर नै थिएपेर खाएपछि बुझ्नु भएन होला, कालसर्पयोगले त नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई पनि बन्देज राखिदिन्छ भनेको छ। सर्पै सर्पका देवीका सपना देख्ने भन्छ। अब जागिर खाने उच्च अधिकारी हुने हो, बन्न सकिएन, सस नाम गरेको राजयोग छ, यस्तालाई कुनै दैवी शक्ति पनि प्राप्त हुन्छ, माता पनि बन्न सक्छन् बनिएको छ, आफैले विचार गर्नु होला। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण वेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर समय पद्धति कस्तो छ, आफ्नो समय पद्धति बेलैमा बुझ्नुपर्छ र तपाईँहरूलाई मैले बारम्बार भन्छु, जागिर छ जागिर खानुहोस्, विदेश छ विदेश जानुहोस्, बिजनेस व्यापार छ हजारौँ बिजनेस व्यापार छन् ती बिजनेस व्यापार गर्नुहोस्, तर समयले सिकाइरहेको छ आफ्नो समय पद्धति अनुसार अगाडि बढ्नुपर्छ मानव जीवनमा। त्यसो भएर मानिसलाई समस्या नहुने मानव पनि हुँदैन, समस्या नभएका मानिसहरू पनि हुन्छन्। त्यसो भएर सबैको समय अवधि पद्धति नराम्रो दिन आउँछ, एउटा समयको पनि त नराम्रो समयले देखाइरहन्छ भने मानव जीवन हो, मानव जीवनमा अन्न र पानी भएको शरीरमा नराम्रो समय सबैलाई एकचोटि आउन सक्छ, त्यो समयलाई पनि बुझ्नुपर्छ। त्यसो भएर त्यो समयलाई बुझ्यो भने जीवन समृद्धमय बन्न सक्छ भनेको छ। त्यसो भएर तपाईँहरूकै चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र हुन्छन्, ती नक्षत्रहरूले नै मानिसलाई सफल असफल बनाउँछ। कुनै समयमा कुनै व्यक्तिको चिनाको कुण्डलीमा 3-4 ग्रह उच्च पनि हुन्छन्, कुनै समयमा 6-6 ग्रह पनि उच्चको हुन्छ, कुनै समयमा 3-4 ग्रह निज घरमा पनि हुन्छ, त्यो समयको खेल बडो गजबको हुन्छ। त्यसो भएर तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छन्, तिनको बारेमा जानकारी लिनुपर्छ र आफ्नो जीवनमा जे लेखिएको छ त्यतातिर जानुपर्छ मैले तपाईँहरूलाई भन्छु। अब बाबुआमाले जन्मियो भने चाहिँ एक त कसैको बाबुआमा हेराउनै चाहन्न, आफ्नो सन्तानहरू कसरी जन्मियो त के छ त यसको चिनाको कुण्डलीमा, र बाबुआमालाई हानि नक्सानी पुर्याउने पिर पार पार्ने कि युग छ कि, केही गरेपछि त्यसको ठिक हुन्छ कि भन्ने बुझ्न चाहन्न, एक नम्बर कुरा। दोस्रो नम्बरमा बुझे पनि मान्छेले के गर्न चाहन्छ भने चाहिँ कुनै ग्रह विधि पद्धतिको शान्ति स्वस्ति गर्न चाहन्न, दुई नम्बर कुरा। तेर्सो नम्बर कुरा, मान्छेले विश्वास गर्दैन, त्यो भएको कारणले मान्छेले दुःख पाउनुपर्छ, राजनीतिकमा होस्, चाहे सांस्कृतिकमा होस्, चाहे सरकारी जागिरमा होस्, चाहे व्यापारमा होस्, नराम्रो ग्रह चलिरहेको बेलामा बिजनेस म्यानले पनि व्यापार गर्ने मानिसले पनि मलाई नराम्रो ग्रह चलेको छ, मेरो आफन्त मान्छे गुमाउन पनि सकिन्छ, अथवा मबाट हानि नोक्सानी पनि हुनसक्छ, मबाट केही समस्या बन्न सक्छ, म सचेत रहनुपर्छ भन्यो भने सचेत रहन सक्यो भनेपछि राम्रो हुन्छ। अब सचेत रहन सकेन बुझेन भने के हुन्छ भने रोडपतिबाट करोडपति र करोडपतिको मालिकलाई रोडमा माखा दबाउने पनि बनाउँछ ग्रहले। त्यसो भएर यी ग्रहका विधि पद्धति गरेपछि जीवन समृद्धमय बन्न सक्छ र नगरे पनि बन्न सक्छ। कारण किन भन्दाखेरिमा तपाईँहरूकै ग्रहका योगहरू हुन्छ, कसै मानिस सजिलैसँग सफलतामा पुग्छ भने कुनै मानिसले धेरै सङ्घर्ष गर्नुपर्छ, त्यति मात्रै फरक हो। तर कोही मानिसले धेरै सङ्घर्ष गर्दा पनि सफल बन्न सक्दैन, कारण किन? कुन ग्रहले अप्ठ्यारो बनाइरहेको छ त्यसलाई, त्यो बुझ्नुपर्छ। यस्तै तपाईँ ठाउँ कुनै ठाउँ यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने गाडी बिग्रियो अथवा कुनै अवरोध आयो रोकियो,
भनेपछि त्यो रोकियो र अवरोध आयो भने त्यो अवरोधलाई पन्छ्याएर अगाडि बढ्नुपर्छ कि अवरोध पन्छ्याएर अगाडि बढ्नु पर्यो कि फर्किनु पर्यो सिवाय अर्को विकल्प त केही पनि छैन। त्यसो भएर के कारणले अवरोध आइरहेछ, किन अवरोध आयो त भन्ने कुरा बुझ्नुपर्छ। कसैले तिन चारचोटि प्रयास गरेपछि सफल हुन्छ, कोही मान्छे पहिल्यै सफल हुन्छ ग्रहले साथ दियो भने। त्यसो भएर तपाईँहरूका चिनामा हरेक योग विधि पद्धति हुन्छन्, ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले नै मानिसलाई सफल असफल बनाउने। यस्तै भनेर दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूका चिनामा हरेक योग हुन्छन्। सूर्य ग्रह भनेको राजा कारक ग्रह, पिता कारक ग्रह र सूर्य ग्रहबाट जेठा साइनो पर्ने जति जेठा व्यक्तिहरूप्रति हेरिन्छ। चन्द्रमाबाट स्त्री कारक ग्रह हुन् चन्द्रमा र स्त्रीबाट स्त्री माता पिता श्रीमती छोरीहरू दिदी बहिनीहरूको महिला पुरुष जाति हेर्छ। यस्तै मङ्गल ग्रहबाट दाजुभाइ इष्टमित्र बन्धु बान्धव पुरुष कारकलाई हेर्छ। बुध ग्रहले माओली सन्तानतिरको लागि हेर्छ, इष्टमित्र बन्धु बान्धवहरूलाई हेर्छ। यस्तै बुध ग्रहबाट चौथो स्थान छैटौँ स्थान पापी ग्रह गएर बसेछ भने माओलीलाई हानि नक्सानी पुर्याइदिन्छ। अब तपाईँहरूको चिनाको कुण्डलीमा अब तपाईँहरूको भाग्य स्थानको मालिक निचो भएर लग्ने स्थानमा बसेछ भने श्रीमतीलाई हानि नक्सानी पुर्याउँछ। त्यसो भएर मैले तपाईँहरू भन्छु कि राहु चले राहु, शनि चले शनि होइन, चिनाको कुण्डली राम्रोसँग हेर्ने। नाम राशि नक्षत्र त बाह्रवटै राशि हुन्छन्, विश्वमा 8 अरब जनसङ्ख्या छ, त्यो 8 अरब जनसङ्ख्याकै 12 राशि हुन्छन्, त्यो 12 राशि हेरेर हिँड्दैन। आफ्नो चिनाको कुण्डलीमा कतिवटा ग्रह अस्त छन्, कतिवटा वक्र छन्, कतिवटा मार्गी छन्, कतिवटा उदय छन्, कतिवटा ग्रह निज घरमा छन्, कतिवटा ग्रह शत्रु घरमा छन्, कति कुन ग्रहले कति डिग्रीको कोण बनाएको छ, कस्तो चिज वस्तु शुभ छ, त्यतातिर लाग्नुपर्छ भन्छु। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो हजुर, नमस्ते। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? बागलुङदेखि। बागलुङदेखि हजुर हजुर, भन्नुहोस् कसको बारेमा? मेरो आफ्नै बारेमा। हजुर आफ्नै बारेमा। आफ्नै बारेमा जन्म साल महिना कति भन्नुहोस्? 2040। 2040 साल, 40 साल 12 महिना 8 गते। 12 महिना 8 गते समय भन्नुहोस्। बिहान 11:45। 11:55 भन्नुभयो कि 45? 45। जन्म जिल्ला? बागलुङ। ल ठिक छ, हेरौँ के अरे, अब तपाईँको नाम राशि नक्षत्र बार के आउँछ आउँदैन, मिल्छ मिल्दैन, अब तपाईँको अवस्था व्यवस्था परिस्थिति। अनि तपाईँको बुधबारको जन्म हो? हजुर हजुर। के राशि हेर्नुहुन्छ, धनु राशि? हजुर हजुर। ल बुधबारको जन्म धनु राशि, अनि तपाईँको त जागिरमा समस्या आउँछ, जागिर खायो भनेपछि विभिन्न अवरोधहरू आउँछ, अगाडि बढ्न दिँदैन जागिरमा, जागिर दिइरहेछ। अब तपाईँले टेक्निकल इन्जिनियर डक्टर पढ्नु भएको छ, फार्मेसी भन्छ अनि जागिर दिन्छ, नत्र विदेश जानुपर्छ, विदेशबाट पनि सन्तुष्ट हुँदैन भन्छ, त के गर्नु भा? हजुर अहिले म विदेशमा छु। हजुर अहिले विदेश जानु, विदेश के छ भनेर? विदेश के छ भनेर? विदेश हुन्छ कि स्वदेश हुन्छ कि भनेर? तपाईँ त विदेश गएर आइसक्नु पर्ने हो त। होइन मेरो भिजा लागेको छैन, के कस्तो छ भनेर? विदेश हो, जागिर खाएर छोड्नुभएको कोही करारमा प्रोजेक्टर सङ्घ संस्थामा? यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2046 साल 12 महिना 8 गते बुधबार परेको छ। उत्तर साढा नक्षत्र पहिलो चरण भेबाट नामडेको छ, उत्तर साढा नक्षत्र पहिलो चरण भेबाट नामडेको छ, राशिमा धनु राशि छ, धनु राशि हेर्नु होला। अब तपाईँले बुझिनु भएन होला, लग्ने स्थानमा बृहस्पति छ, लग्ने स्थानको बृहस्पतिले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ। लग्ने स्थानको बृहस्पतिले हाइट वेटमा कुनै समस्या दिँदैन भनेको छ। दुर्शी स्थानमा केतु, अष्टम स्थानमा राहु, चोटपटक दुर्घटना छ, दुर्घटनामा पर्नुभयो पर्नु भएन, तिनचोटिसम्म दुर्घटना हुन्छ भनेको छ। तेर्सो स्थान चौथो स्थान पाँचौँमा छैटौँमा कुनै गरेको छैन, सप्तम स्थानमा चन्द्रमा छ, सप्तम स्थानको चन्द्रमालाई प्रिय सुन्दर श्रीमती पनि हुन्छन् यस्ताका भनेको छ। त्यसैमा शनि छ, त्यसैमा शनि बसेको हुनाले शनि र चन्द्रमा विषधारी योगले जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर 1000 लिटर दुधलाई फाटेर बर्बादी पार्छ, त्यसरी जीवन बर्बादी पनि हुन्छ भनेको छ। शनि र चन्द्रमा विषधारी योगले केही खाने आदत हुनु, कसैले केही खुवाइदिनु, आफै डिप्रेसनमा आउनु, आफै चिन्तित हुनु, आफै घोराउनु टोलाउनु भन्छ।
शनि र चन्द्रमा विषधार योगले जन्म दिने माता पिता सासू ससुराको पनि केही स्वास्थ्यमा समस्या आउँछ छिटै भनेको छ। अष्टमी स्थानमा मङ्गल छ, तपाईँ मङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल मङ्गलिक मिलान गर्नुपर्ने, गर्नुभयो गर्नुभएन, तर चन्द्रमा बृहस्पति केन्द्रपति भएपछि मङ्गलिक दोष लाग्दैन पनि भनेको छ। अष्टमी स्थानका मङ्गलले पुलिस सेना आर्मीतिर पनि हुन्छन् यस्ता मान्छे भनेको छ। राहु र मङ्गल अङ्गारकयोगले कुनै समयमा पुलिस केस पनि आउँछ भनेको छ। राहु र मङ्गल अङ्गारकयोगले आमाको आफ्नै सर्जरी अपरेसन पनि हुन्छ भनेको छ। राहु र शुक्र अमात्ययोग छ, अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नीले सम्बन्ध राम्रो हुन दिँदैन भनेको छ। यो अष्टमी स्थानको राहु र शुक्र अमात्ययोगको शान्ति गर्नुहोस्। राहु र मङ्गल अङ्गारकयोगको शान्ति गर्नु। शनि र चन्द्रमा विषधार योग, शनि ग्रह भनेको विदेश लैजाने, चन्द्रमा त्यसै भन्छ विषधार योगले विदेश जाने भिसा पनि एक दुईचोटि रिजेक्ट हुन्छ। विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै भन्छ। नवमा कुनै गर्छन्, दसैँ स्थानमा सूर्य र बुध छ। दसैँ स्थानको सूर्य र बुधले राजा सम्मानकै बनाउँछ, जागिर दिन्छ, भविष्यमा काठमाडौँमै आएर बस्ने भन्छ। दसैँ स्थानको सूर्य र बुधले उद्योगपति पनि बनाउँछ, जागिर खाँदै गयो उच्च अधिकारी बनाउँछ। एघारौँ बाह्रमा कुनै ग्रह पनि छैन। अब यो तपाईँले जबसम्म यो शनि चन्द्रमा विषधार योग, राहु र शुक्र अमात्ययोग, राहु र मङ्गल अङ्गारक योगको शान्ति गर्नुहुन्न, तबसम्म तपाईँको स्थान उन्नति हुन दिँदैन। अब राहु र शुक्र अमात्ययोग भनेपछि छोरा नभएर धन सम्पत्ति अर्काले खाइदिने हो कि, अब विदेश जाने हो के अरे बेलैमा, अब त्यो बुझ्नु भयो बुझ्नु भएन के अरे, अझै पनि बिग्रेको केही छैन। 46 सालको हुनुहुन्छ अहिले, 33-34 वर्षको हुनुभयो, 33-34 वर्षमा तपाईँलाई के गरेर चल्या, तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ, भिसा आउने सम्भावना छैन, सिद्ध ग्रह चलाएको छ। अष्टमी स्थानको सिद्ध ग्रह मार्केश ग्रह चलेपछि आफन्त कुनै मान्छे गुमाउनु पर्ने, आफैलाई युरिक एसिड पिसाब सम्बन्धी मूत्र रोग सम्बन्धी गुप्ताङ्ग सम्बन्धी रोग लाग्ने, कुनै एपेन्डिसाइट सम्बन्धी भन्छ। अष्टमी स्थानको मार्केश ग्रह चलेछ, अलिकति तपाईँको केमा समस्या आउँछ त्यो विचार गर्नुहोला। यतिखेर तपाईँको शुक्र ग्रह चलेको बेला तपाईँको हातबाट धन गयो भनेपछि आफन्त मान्छेबाट धोका पाइन्छ, आफन्त मान्छेले धोका पनि दिन सक्छ, धन सम्पत्ति लगेर भनेको छ। अष्टमी स्थानको मार्केश ग्रह चलेछ, कामहरूमा बाधा अडचनहरू आइरहन्छ भनेको छ। अब सिद्ध ग्रह चलेछ, घर बनाउनु, जग्गा किन्नु, बिहा गर्नु, छोरो जन्माउनु, घर घडेरी जोड्नु भन्छ के अरे। अब राहुसँग शुक्र ग्रह चलेछ, यतिखेरै धन सम्पत्ति अर्काले पनि खाइदिन सक्छ भनेको छ। यस्तै हुनु दर्शिन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ उहाँलाई स्वागत। हेलो, त्यसो भएर तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छ, एउटै नाम राशि नक्षत्र भयो भनेर हुँदैन। गुरु नमस्कार। के हुन्छ भन्दा एउटै नाम राशि नक्षत्र भएको व्यक्ति कहाँ पुगेको हुन्छ, त्यसो भएर ग्रह त 9 ग्रहको 8 अरब जनसङ्ख्या छ, लगभग 3-4 करोड योगहरू बनाइदिन्छ चिनामा। जस्तो तपाईँको चौथो स्थानको मालिक निचो घरमा गएर बसेको रहेछ, अब दसौँ स्थानमा ग्रह निचो रहेछ भने पितालाई मृत्युमा उसले काजक्रिया गर्न पाउँदैन भनेको छ। पञ्चम स्थानमा चर लग्न छ र पापी ग्रह बसेको छ भने पिताको घरभन्दा बाहिर मृत्यु हुन्छ भनेको छ। 4 चर राशि छन्, 4 दिस्वभाव राशि छन्, 4 स्त्री स्वभाव राशि छन्, 6 पुरुषकारक राशि छन्, 6 स्त्रीकारक राशि छन्, 6 दिस्वभाव राशि छन्, 6 समराशि छन्। समराशि भनेको के, विषम राशि भनेको के, चर राशि भनेको के, स्त्री स्वभाव राशि भनेको के, दिस्वभाव राशि भनेको के। अब 3 अग्नि राशि छन्, 3 वायु राशि छन्, 3 भूमि जल राशि छन्, 3 चाहिँ पृथ्वी राशि छन्। 9 ग्रह त छन्, 9 ग्रहको एउटा 0-9 अङ्क बन्छ, गन्दै जाँदा प्रारब्धसम्म हुन्छ। यस्तै 9 ग्रहको पनि एउटा, जस्तै एउटा एबिसिडीका 26 अक्षर हुन्छन्, कुनै देशमा 28, कुनै देशमा 23 हुन्छ, तर ती 26 एबिसिडीको एउटा अक्षफोट बनेको छ, कसैले पढेर सिद्ध्याएको छैन। कहराका 36 अक्षर छन्, अ आका 17 अक्षर छन्, अ आका 17 अक्षर र कहराका 36 अक्षरबाट एउटा नेपाली शब्द भण्डार बनेको छ। यस्तै 9 ग्रहको पनि एउटा पृथ्वी ब्रह्माण्ड जन्म कर्म स्वदेश विदेश राजनीतिकदेखि लिएर सबै चिजको अध्ययन गराइदिन्छ 9 ग्रहले। वातावरण, मौसम, मानव जीवन, देश, राष्ट्र, राजनीतिक, आर्थिक, सामाजिक, पृथ्वी ब्रह्माण्ड, हामीले जतिखेर तपाईँहरूलाई भन्छौँ नि त ज्योतिषहरूले भन्छ,
एस्ट्रोलोजीहरूले यति बजेर यति मिनटमा सूर्यग्रहण चन्द्रग्रहण लाग्दैछन् है भन्छ, त्यतिखेरै समयमा लाग्छ नि त त्यसलाई चाहिँ आँखाले देख्ने विश्वास गर्ने। तर मान्छेले ग्रह दिन दशा चाहिँ विश्वास नगर्ने र नबुझ्ने कि, त्यसो भएको कारणले जीवनमा धेरै दुःख कष्ट पाइन्छ। तपाईँ विषधारी योग परेको मान्छेले कहिलेकाहीँ केही खुवाएर आफैले सुसाइड गर्न पनि सकिन्छ भनेको छ। त्यसो भएर मैले कहाँ त्यस्तो गरौँला भन्नुहुन्छ कि कतिले। त्यसो भएर नपत्याउनु खोलाले बगाउँछ, आगोको मुढाको मुख पनि झिजोले नै पोल्छ। मुढा एकैचोटि दन्किँदैन, त्यहाँ सलै कोरेर झिझाहरू लगाएर सल्का भने बल्ल मुढो सल्किन्छ। त्यसो भएर के छ भन्दा मान्छे ठुलो भएर कहिल्यै पनि काम बन्दैन। मैले तपाईँहरूलाई भन्छु, पसिनाको रङ हुँदैन, काम सानो ठुलो हुँदैन। त्यसो भएको कारणले यो शनि चन्द्रमा विषधारी योगले जीवन बनिवास पनि बनाउँछ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ उहाँलाई स्वागत। हेलो, यस्तै भन्दा दर्शन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868-16-35-36। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868-93-66-50। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868-16-35-36, 01-44-87-641। सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँ देखेको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। हजुर नमस्कार। हजुर भन्नुहोस्, कसको बारेमा होला? म सुनसरी जिल्ला छोराको बारेमा। हजुर, टेलिभिजनको साउन्ड सानो गर्नुहोस् है। हजुर हजुर भन्नुहोस्, छोराको जन्म साल महिना कति? हजुर 2040 साल वैशाख 20 गते मङ्गलबार। बार चाहिँदैन, समय भन्नुहोस्। बिहानको 8 बजी। अनि टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न। जन्म जिल्ला कहाँ हो? जन्म जिल्ला सोलुखुम्बु। सोलुखुम्बु हजुर। तपाईँलाई त जति भने पनि लागेन बुढो मान्छे है। अनि के बारको जन्म, के नाम, राशि नक्षत्र हेर्नुहुन्छ? धनराशि हेर्छौँ, मङ्गलबारको जन्म। ठिक छ, धनुराशि हेर्नुहुन्छ, मङ्गलबारको जन्म हो, मङ्गलबारको जन्म धनुराशि नै आउँछ। ठिक छ, अब तपाईँको बाबुको सरकारी जागिर दिँदैन भन्छ। तपाईँको बाबुले चाहिँ अब आइटी इलेक्ट्रोनिक इन्जिनियर पढाएका छन् भने सरकारी जागिर दिन्छ, नत्र सरकारी जागिर दिँदैन भन्छ, के गर्नु भा? यो टेलिभिजन हेर्दै गर्नुहोस्। छैन जागिर, जागिर पनि छैन, सन्तानले पनि छैन। उहाँले भन्नुहोस् 2040 साल 1 महिना 20 गते, मैले बारम्बार भन्छु, शान्तपूर्ण वातावरण बनाउनुहोस् न भन्छु।
ठीक छ, तपाईँ बुढो मान्छे थाहा पाउनु भएन, त्यहाँ अरू कोही हुन्छन् टेलिभिजनको साउन्ड सानो गर्ने, यो युट्युबमा जान्छ, फेसबुकमा जान्छ, पछि हेरे पनि हुन्छ, मैले आज हेरेको थिएँ तेरो बारेमा बाबु, हेर त के छ, युट्युब फेसबुकमा गए पनि हुन्छ नि। अब बुढो मान्छे थाहा पाउनु भएन होला, मङ्गलबारको जन्म पूर्वसाडा नक्षत्र चौथो चरण ढाबाट नाम रहेछ, पूर्वसाडा नक्षत्र चौथो चरण ढाबाट नाम रहेछ, राशिमा धनु राशि छ, धनुराशि, लग्न स्थानमा राहु, सप्तम स्थान केतु, राहु केतु निज घरमा छ, धन कमाइ हुन्छ, चोटी खोटी बनाउँछ। अब केमा खोटी बनाउने, यो सन्तान नदिएर खोटी हुने हो कि जागिर नदिएर खोटी हुने हो कि पढ्न नसकेर खोटी हुने हो कि, तँ आफै विचार गर्नु होला है। दोस्रो तेर्सोमा चौथोमा कुनै गर्छ, पञ्चम स्थानमा शनि छ, पञ्चम स्थानको शनि उच्चको छ, धन दिन्छ भनेको छ, पञ्चम स्थानको शनिले सन्तान पनि दिन्छन्। सैतम स्थानमा बृहस्पति कुलदेवताको दोष देख्छ, कुलदेवतालाई पूजा गर्नुहोस्। सप्तम स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले पूर्ण आयु पनि हुँदैन यस्तो मान्छेको बनेको छ। केतु र चन्द्रमाले धन सम्पत्ति हर्काले खाइदिन्छ, आत्मा धन सम्पत्ति टिक्दैन, पति पत्नी सम्बन्ध राम्रो हुँदैन भनेको छ। आफ्नो जन्मदिने माताको पनि स्वास्थ्यमा छिट्टै समस्या आइदिन्छ भनेको छ। आठौँ नौ दशमा कुनै गर्छ, एघारौँ स्थानमा सूर्य र बुध छ, एघारौँ स्थानको बसेको सूर्य र बुधले उच्च अधिकारी कुनै मन्त्रालयको चिफ पनि हुन्छ भनेको छ। एघारौँ स्थानको सूर्य र मङ्गलले उद्योगपति बनाउँछ भनेको छ। अब बुध र मङ्गल एघारौँ स्थानमा राष्ट्रपति, राष्ट्रपतिले ढिलो विवाह हुन्छ, विवाह हुन समस्या हुन्छ भनेको छ। पति पत्नी सम्बन्ध राम्रो हुँदैन, अलिकति सन्तानले पनि सुख दिँदैन भनेको छ। एघारौँ स्थानको बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्नुहोस्। सूर्य र मङ्गल ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि निलम्बनमा पर्छ भनेको छ। बाह्रौँ स्थानको शुक्र छ, बाह्रौँ स्थानको सोगिरी शुक्रले विदेश पनि लैजान्छ भनेको छ। अब इन्डियातिर जानुभयो भने, नत्र भने त कुनै कम्पनीको मालिक बन्ने हो, दुई चारजनालाई काम दिएर बस्ने हो गरे। अब यो केतु र चन्द्रमाले त कुनै ठाउँ लगानी गरे पनि डुबाएर चाहिँ कम्पारामा हात लाएर बस्ने बनाइदिन्छ भनेको छ। त्यो अब आफूले 2000 तपाईँले कति भन्नुभयो, 2040 साल, 40 सालले 40 वर्षको हुनुभयो, अहिले 40 वर्षमा के गरेर चले, तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ, 36 वर्षदेखि 43 वर्षमा सिद्ध गरेर चलाएको छ, सर्वकार्य सिद्धि, जागिर खाइएको छ भने प्रमोसन हुन्छ, विदेश छ भने घरमा आउँछ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बिजनेस व्यापार थाल्नु भन्छ। बाह्रौँ स्थानको सिद्ध गरेरले धन दिन्छ भनेको छ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु। अब यो एघारौँ स्थानको राष्ट्रपति योगले त पति त्यागेको हुन्छ, गरी दुई तिन विवाह गर्ने, पति पत्नी सम्बन्ध नराम्रो हुने भन्छ, अब त्यो भयो भएन। त्यही भएर मैले तपाईँको नाम राशि नक्षत्र मिल्छ कि नै, राम्रोसँग शान्त वातावरण बनाउनुहोस् भन्छु। चारचोटि भनिसकेँ, टेलिभिजनको साउन्डै बन्द गर्नु, कम गर्नु, त्यो भएको कारण त्यो आफूले विचार हुन्छ। यो यहाँ त के भन्दा एउटा विज्ञापन जस्तै हो कि, योगिनीमा के चलाएको छ त्यही बताइदिने हो मैले, र तपाईँको यो बाटो चाहिँ यतातिर जानुहोस् भने, त्रिभागीमा के चलाएको छ, योगिनीमा के चलाएको छ, विषमतरीमा के चलाएको छ, अन्तर्दशामा के चलाएको छ, मुन्थामा के चलाएको छ, होरामा के चलाएको छ, त्यो विचार गर्नुपर्छ। अब मैले यहाँ टेलिभिजनमा भनिदिन्छु, यो ग्रह शान्ति गर्नु यसरी भनेर योगको विधि गर्नुहोस् भन्छु। अब कुन कुन ग्रह चलेको छ त, राहुसँग बुध चलेको छ कि, कहिलेकाहीँ बुध ग्रहको पनि विधि गर्नुपर्छ। सूर्य ग्रहको, चन्द्रमाको, मङ्गलको, बुधको, बृहस्पतिको, शुक्रको, शनि, राहु, केतुको। अब चन्द्रमासँग केतु मिल्यो भने चन्द्रग्रहण भयो, आत्मधन सम्पत्ति टिकेन, आयुमा दिएन, छाती खराबी, निमोनिया, जेन्डिस, कमलपित्त, भविष्यमा मुटुको बल्वा आउँछ, त्यो चन्द्रमाको विधि गर्नुहोस् न। अब के हुन्छ अरे भने चाहिँ, 12 वर्ष रामायण पढौ, सीता कसको के भन्छ नि, त्यस्तै हो। अब तपाईँहरूले चाहिँ यी चिनामा परेका योगका शान्ति गर्नुहोस्, अनि बल्ल जे ग्रह चल्छ त्यसको विधि गर्ने हो, मैले बारम्बार भनिरहेको छु। सबभन्दा पहिला चिनामा परेको योगको शान्ति गर्नुहोस् कि। अब तपाईँ नुहाइउने, नुहाइ धुवाइ गर्ने, लुगा धुने, तर घरभित्र, घरभित्रको फोहोर बाहिर फाल्दै नफाल्ने, अनि कहाँबाट हुने, त्यसो भएर एक दुईचोटि ग्रह काट्नुहोस्, एक दुईचोटि ग्रहका शान्ति स्वस्ति गर्नुहोस्, हेर्नुहोस्, ग्रहका शान्ति स्वस्ति गर्न मन लाग्दैन तपाईँलाई, रत्नहरू धारण गर्नुहोस्, ग्रहहरूको जप गर्नुहोस्, व्रत बस्नुहोस्। विधि पद्धति त धेरै छ त, जानेपछि म मुस्लिम, म क्रिस्चियन, म हिन्दू, म चाहिँ यस्तो, म राता टिका लाउँदिनँ, म सेता टिका लाउँदिनँ, मैले पूजा गर्दिनँ, त्यो भन्ने होइन कि। त्यो ग्रह त विदेशमा हुने मान्छेलाई पनि हुन्छ, विदेशमा जन्मिने मान्छेलाई पनि ग्रह त हुन्छ नि त। विदेशी नागरिकले पनि आफ्नो धर्म संस्कृतिबाट गरिरहेछन्, विधि त्यही हो गरी। नेपालमा विभिन्न जाति धर्म पेसाले गरिरहेछन्, त्यो विधि नै त्यही। मान्छे मृत्यु भइसकेपछि काजक्रिया किन गरिन्छ, जुनसुकै धर्मको मान्छेले पनि काजक्रिया गर्छ कि, त्यो पनि ग्रहकै विधि। हामीले त बारम्बार त्यही पनि, त्यो भएको कारणले त्यसलाई बुझ्ने नबुझ्ने त्यो तपाईँहरूको कर्मको खेल। यस्तै गरेर दसैँ पनि हाम्रो टेलिफोन सम्पर्क कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर। नमस्कार हजुर, हजुर भन्नुहोस्, कहाँदेखि होला? यो पर्वतदेखि।
पर्वतदेखि भन्नुस् कसको बारेमा छोरीको तपाईँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस् नत्र फोन काटिन्छ है ल सानो गर्छु अहिले मैले भनेपछि गर्छु भन्ने हो होइन गरिसकेछु म त अँ भन्नुहोस् छोरीको जन्म साल महिना कति 2059 साल पुस महिनाको 29 गते नाम लीला तपाईँले समय भन्नुहोस् न समय बिहान 8 बजे सवा 8 बजे जन्म जिल्ला पर्वत 2059 साल 9 महिना 29 गते अनि बिहान 8 बजेर 15 मिनट जन्म जिल्ला पर्वत भन्नुभएको छ होइन हजुर के नाम राशि नक्षत्र हेर्नुहुन्छ लीला मेष राशि हेर्छौँ के अरे गुरुजी अब के हो अब त्यो त होइन मेष राशि तपाईँको छोरीको महिनावारी पेट सम्बन्धी पढाइमा अवरोध छ पढाइमा अवरोध अनि मन त्यस्तै चञ्चल अनि तपाईँको छोरीको त भविष्यमा केही स्वास्थ्यमा समस्या आउने भन्छ त भएको छ कि नै भएको छ स्वास्थ्यमा आएको छ खैदीमा के छिन् त्यस्तो चाहिँ कुनै अङ्गहरूमा केही समस्या त छैन अङ्गहरू भन्नाले त्यही दिमा नआउने त्यस्तो झर्किने चर्किने त्यस्तो कहिले काहीँ त्यस्तो हुन्छ अँ तपाईँको छोरीलाई कालसर्पयोग छ कालसर्पयोग परेपछि मान्छे पागल जस्तो पनि हुन्छ भनिएको छ है हजुर यो टेलिभिजन हेर्दै गर्नुहोस् यो के हुन्छ अरे भने गाग्रीको मोल घाग्राले खान्छ भन्छु नि बेलैमा हेराएर शान्ति गरे त छोरीलाई त्यस्तो हुन्थेन यो लाटो बनाउने कालसर्पयोग भविष्यमा अपाङ्ग बनाउने लाटो लठेगुरु भन्ने कालसर्पयोग हलो भन्नुहोस् 2059 साल 9 महिना 29 गते सोमबार परेको छ भरणी नक्षत्र चौथो चरण लीबाट नाम उठेको छ भरणी नक्षत्र चौथो चरण लीबाट नाम उठेको छ राशिमा मेष राशि छ मेष राशि हेर्नु होला मैले भनेकै अक्षर आउँछ भन्ने छैन मेष राशि आउँछ लला लीबाट चचा चीबाट चीबाट आएको उता मीन राशि हुन्छ मेष राशि हेर्नुहोस् चर लग्नबाट सुरु गर्छ यस्ता मान्छेलाई उपचार गर्न विदेश पनि पुर्याउनुपर्छ भनेको छ इन्डिया लानुभयो लानु भएन चर लग्नबाट सुरु भयो विदेश पनि जानुपर्छ लग्न स्थान दुर्शी स्थान त्रिशी स्थान कुनै गर्छ न चन्द्रमा निज घरमा छ चौथो स्थानको चन्द्रमाले सुख समृद्ध बनाउँछ भनेको छ पञ्चम स्थानमा राहु र शनि श्राफिक योग छ श्राफिक योगले पेटको समस्या छातीको समस्या भनेको छ पञ्चम स्थानमा राहु र शनि श्राफिक योगले जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर जीवन बर्बादी हुन्छ त्यसरी नै बर्बादी हुन्छ भनेको छ अब लग्नको मालिक पञ्चम स्थानमा बसेपछि सन्तान हुन पनि विवाह हुन पनि गाह्रो हुन्छ भनेको छ छैटौँमा कुनै गरेछन् सप्तम स्थान बृहस्पति छ सप्तम स्थानको बृहस्पति उच्चको छ सप्तम स्थानको उच्चको बृहस्पति सबै चिज प्राप्त गर्छ अष्टममा नवममा कुनै गरेछन् दशममा छैन एघारौँ स्थानमा शुक्र मङ्गल केतु छ एघारौँ स्थानको केतु र शुक्रले अमात्य अरबौँ खरबौँ धन सम्पत्तिहरू काली खाइदिन्छ पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन विवाह नै हुन गाह्रो विवाह भए पनि सन्तान हुन गाह्रो पञ्चम स्थान राहु एघारौँ स्थान केतुले यस्ता मान्छेको केटैसँग केटाको पनि यस्तै राहु केतु रहेछ भने सन्तानै नभएर हाकार पनि मचाउँछ भने केतु र शुक्र अमात्योगले अरबौँ खरबौँ धन सम्पत्तिहरू काली खाइदिन्छ केतु र मङ्गल दुर्घटनायोग चोटपटक छ दुर्घटनामा पर्नुभयो पर्नु भएन बाह्रौँ स्थानमा सूर्य र बुध छ बाह्रौँ स्थानको सूर्य र बुधले शिर पीडा दिन्छ माइग्रेनको टाउकाको समस्या पनि आउँछ भनेको छ अब यो आंशिक कालसर्पयोग प्रया छ अब यो बृहस्पति कुलदेवताको दोष देखिन्छ राम्रोसँग नवै ग्रहका शान्ति स्वस्ति गर्नुहोस् अनि तपाईँको छोरीलाई मङ्गल ग्रह कमजोर छ र बाह्रौँ स्थानमा सूर्य आँखाको शिर पीडा दिन्छ रक्त सञ्चारको समस्या ल्याउँछ कुनै समयमा मान्छे चाहिँ बोलीहरू बाणीहरूमा समस्या पनि आउँछ र यस्तो मान्छे कतिखेर कतिखेर साइगेटिक पनि हुन्छ भनेको छ त्यो भएको कारणले त्यो आफूले विचार्नुहोस् उता पञ्चम स्थान विद्याबुद्धिको स्थानमा श्राफिक योग पर्नु एघारौँ स्थानमा केतु र मङ्गल केतु र शुक्र अमात्य योग पर्नु त्यति राम्रो है अब नौटै ग्रहका जप गरेर विधि पद्धति हुने डक्टर कहाँ दकुर्नु भएको छ होला अनि कहाँ हुने अब यो डक्टरी गर्दा पनि विचार गर्नु पर्यो अनि माता कहाँ धामी कहाँ नि विचार गर्नुहोस् ग्रहका शान्ति स्वस्ति गर्नुहोस् त्यो विधि पद्धति तपाईँको छोरीलाई अलिकति समस्याको विषय छ खोइ 28-26-27 वर्षभित्र केही भइसक्छ कि त्यो अब आफूले विचार गर्नु होला राहु ग्रह सुरु भएको छ 3 वर्ष भयो राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कोलहत सदनम घर छोडेर टाढा हिँड्नुपर्छ विदेश सोधेर पुग्ने उपचार गर्न टाढा जाने जहाँ लगे पनि सन्चो नहुने भन्छ के अरे कुरोकानी त्यस्तै त्यस्तै छ एउटाले भन्नु त हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भने चाहिँ उस्तै उस्तै हो नानु भने जस्तै त्यस्तै त्यस्तै छ अब त्यो विचार गर्नु होला आफैले त्यसो भएर मैले तपाईँहरूले बारम्बार भनिरहेको छु एउटा ढोका बन्द भयो भने चाहिँ त्यही ढोका कुरेर नबस्नुहोस् न दिउँसो हजारौँजनाले फोन गर्नुहुन्छ तर तपाईँहरू यस्तो यस्तो यसरी गर्नुहोस् न भन्नु भने मान्न चाहन्न टेलिभिजन कुरेर बस्नुहुन्छ
यो गुरु कतिखेर आउँछ त टेलिभिजनमा भनेर बस्नुहुन्छ। तर लाखौँ करोडौँ अरबौँ लगानी गरेको बिजनेस व्यापार डुबाउन सुखी हुने सन्तोष हुने, तर यो कसरी पढो ज्योतिषले कसरी के गर्यो त यसो आफ्नो बारेमा बुझाउँ त भनेर जानकारी लिँदाखेरि केही चार्जहरू शुल्कहरू लाग्छ है भनौँ भने त्यो त हुन्न भन्ने कि। त्यसो भएर बारम्बार भन्छु कि सस्तो पेटा बेसाले पेट लाग्छ, नयाँ जोगीले धेरै खरानी घस्छ। जोगी त ऊ वर्षौँदेखि 20-25 वर्षदेखि लट्टा पालेर बसिरहेछ जोगी हुँ भन्ने उसलाई सबैले चिनेका छन् भने किन खरानी घस्न पर्यो? त्यो जोगी भन्ने कुरो सबले चिनिसकेका छन् भने। तर नयाँ भर्खर बन्न लागेको जोगी के हुन्छ भने बढी खरानी घस्छ कि जता कतै ती भएका नभएका विभिन्न रुद्राक्षका अनि विभिन्न पहेँला लुगा लाउने अनि त्यहाँबाट यो नेपालीको बानी नै त्यही हो। त्यसो भएर विद्वान मान्छेले कम बोल्छ अरे धेरै ज्ञान लिन्छ अरे, मूर्ख मान्छे बढी बोल्छ अरे र कम ज्ञान लिन्छ अरे भनिन्छ कि। त्यसो भएर यी अहिलेका नेताहरू के मैले तपाईँहरूलाई भनेको थिइनँ, अब एउटा पशुपतिनाथ र लुम्बिनी सगरमाथा मात्रै बाँकी छ, अरू सब बेचेर खाइसकेका छन् भनेको थिएँ, भित्रभित्र तपाईँहरूलाई पनि बेचिसकेका रहेछ नि त। एउटा देश राष्ट्र चलाउने व्यक्तिका चरित्रहरू त त्यस्ता छन् भने ज्योतिष पण्डित डक्टर यी बन्नेका के हुन्छ, सबै यी कमाउ धन्दा मात्रै हो। त्यसो भएर राम्रोसँग चिन्नुहोस् आफ्नो दिन दशा ग्रह नक्षत्र राम्रोसँग हेराउनुहोस्, जाने बुझेसम्म लाए पुगेसम्मको आफूमा भएका विद्याका कुरा शिक्षाका कुरा हस्तान्तर गर्न सिक्नुपर्छ। तपाईँलाई यो समस्या यो विधि पद्धति छ है भन्नुपर्छ। त्यसो भएर कलियुग हो, कलियुगमा गोरु पनि ब्याउँछ भन्छन् नि उखान, त्यस्तै भएको हुनाले मान्छेले के हुन्छ भन्दाखेरि आफ्नो जीवन गुमाउन तयार हुन्छ, तर बुझ्नको बारेमा र आफ्नो जीवन पद्धतिको बारेमा जानकारी लिन कहिले पनि चाहन्न। बाह्रौँ बाह्रौँ म तपाईँको यो 5 नम्बर 6 नम्बर प्रदेशको मान्छे, 5 नम्बर 6 नम्बर प्रदेशका दर्शकहरूले चिन्नुहुन्छ राम्रोसँग, र त्यहाँका दर्शकहरू तपाईँको अल्पसन्तति छ, तपाईँलाई भुलिवान मुद्दा मामला आउँदैछ, यो गरेको शान्ति गर्नुहोस् न भन्दा मान्नु, कोही अहिले जेलमा छन् कोही कहीँ के छन् कहिले आफ्नो सन्तति, त्यसो भएर यो बच्चालाई पनि हार्ट अट्याक भइदिन्छ 17-18 वर्षको उमेरको, कति चाहिँ अमेरिका अस्ट्रेलियाको भिसा छ छोरा राति खाएर सुत्या हार्ट अट्याक भएको छ। त्यसो भएर यिनी विधि पद्धति गरेपछि गरेर हेर्ने, भयो भने भयो भएन भने मेडिकलतिर पनि जानुहोस्। तपाईँलाई नराम्रो ग्रह चलेको बेला पक्कै पनि हानि नोक्सानी पुर्याउँछ। अब त्यो नराम्रो ग्रह चलेको छ भनेपछि त्यो ग्रह स्वगिरी छ कि मित्रगिरी छ कि उच्चको छ कि, त्यसो भएर अब यी 12 राशिका 20 विश्वका 8 अरब जनसङ्ख्या छ, त्यो 12 राशिको फलानु राशिको आज मृत्यु हुन्छ एकजनाको भने नि नेपालमा 3 करोड जनसङ्ख्यामा एउटाको मृत्यु नहोला र हुन्छ। सुन्नुहोस् त्यसो भएर एउटा राशि भनेको एउटा पद्धति हो, त्यो 12 राशि अब विवाह गर्दाखेरि आफ्नो राशिबाट कतिउँ कतिउँ राशिसँग विवाह नगर्ने, कतिवटा गुण मिलेपछि विवाह गर्ने, यदि गुणै मिलेनन् अरे विवाह भइसक्यो सन्तान भइसक्यो घरबार भइसक्यो के गर्ने डिभोर्स गर्ने त, त्यो पनि होइन। त्यो भएको कारणले तिनलाई पनि बुझ्नुपर्छ, नराम्रो छ राम्रो बन्नुहोस्, राम्रो छ अझ राम्रो बन्नुहोस् भन्छु मैले, बिग्रिरहेछ भत्किरहेछ के कारणले बिग्रिरहेछ भत्किरहेछ भन्ने। त्यसो भएको कारणले यिनी विधि पद्धतिको बारेमा बुझेपछि जीवन समृद्धमय बन्न सक्छ। त्यो भएको कारणले मानिसको जीवनमा आफूले गर्नुपर्ने काम प्रत्यक्ष अप्रत्यक्ष ग्रहको प्रभाव हुन्छ, ग्रहको प्रभावले कुनै मानिसले सानो कार्य गर्दा पनि ठुलो सफलता हासिल गर्न सक्छ, कुनै मानिसले अरबौँ खरबौँ लगानी गरेपछि डुब्न पनि सक्छ, कुनैले सानो एउटा चिया पसलबाट सुरु गर्यो भने पेलन शुद्ध किन्न पनि सक्छ। त्यसो भएर भइगएँ भनेर पनि बढी नहुनुहोस्, हुने मान्छे पनि भविष्यमा नहुने हुन्छ र नहुने मान्छे पनि भविष्यमा हुने हुन्छ। त्यसो भएर पैसा न कौडी बजार बजार दौडी बजार बजार हिँडेर अर्काको महल देखेर हुन्न, आफूले कर्म गर्नुपर्छ भन्छ। अब कति दर्शकहरूको विदेश अमेरिका अस्ट्रेलिया जापान क्यानाडाको भिसा लाउँछन्, कोही को आउँदै आउँदैन कोही को आउँछ, तपाईँहरूको आँखा अगाडि देखिरहनु भएको छ, कसैको अल्प आयु हुन्छ कसैको जेल नेल हुन्छ कसैको स्वदेश विदेश हुन्छ, कोही विदेशी नागरिक हुन्छ कसैलाई डिबी परिदिन्छ, त्यो त तपाईँहरूको यो अब कहाँको मालिक चरेपछि कोही मान्छेको घरबारै हुँदैन, कस्तो ठाउँको कोठा कस्तो ठाउँमा गएर बस्यो भने त्यो मान्छेले जीवनमा घर बनाउन सक्दैन, बनाए पनि बेच्छ त बनाए पनि ब्याङ्कमा राखेर ऋण लाग्छ त, त्यो पनि त चिनाकै कुण्डलीमा हुन्छ त। मैले त तपाईँहरूलाई बारम्बार भन्छु जन्म कर्म मृत्यु आयु बताउने होइन, तर कर्म र उद्देश्य स्पष्ट हुनुपर्छ आफ्नो भन्ने। त्यसो भएको कारणले आफ्नो जीवन बुझ्नुपर्छ, बेलैमा सतेज रहन सकियो भने चाहिँ जीवन समृद्धमय हुन्छ।
यदि नराम्रो ग्रह चलेको छ भने तपाईं महल दरबार भन्दैन कि त्यही महल दरबार घरमै पनि हिँड्दा हिँड्दै भर्याङबाट लड्दा लड्दै भर्याङबाट खुट्टा चिप्लेर पनि ती पनि डेट हुन्छ। म दरबारमा बसेको छु, महलमा बसेको छु, म बजारमा छु भन्दैन, म हिमालमा छु, पहाडमा छु, म विदेशमा छु ग्रहले भन्दैन। तपाईँ जहाँ जानुहुन्छ तपाईँको छाया त त्यहीँ जान्छ, त्यस्तै तपाईँ जहाँ जानुहुन्छ त्यहाँ त ग्रहले ऊर्जा दिन्छ, दिन रात रात दिन हुन्छ के अरे जहाँ पनि। त्यसो भएर त्यसलाई बुझ्ने कोसिस गर्नुपर्छ। यस्तै भनेर दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासनमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुनुहुन्छ, यहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बितोस्, साँसी रहनुहोस्, खुसी रहनुहोस्। शुभ आशीर्वाद, घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गतेर तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक विभिन्न अष्टचिन्हले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान, हानि, नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै रोग दोखको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिन नम्बरहरूमा बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोस् अनि 10 बजेपछि सोध्ने प्रयास गर्नुहोस् भन्दै विदा लिन चाहन्छु। स्वदेश विदेशमा रहने सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।